साउन्ड नै आएको थिएन रहेछ, के हो यस्तो, यस्तो त भएन नि हो, गर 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 भएन हो साउन्ड, हँ यो हटाइदिउँ लाम्टा अस्ति यो यत्रो यत्रो होइन, किनकि मलाई गाह्रो भयो बसेर यस्तो बस्न, ओके एकदम गाह्रो भइसक्यो छ, नो साउन्ड, साउन्ड आयो, अब आयो, अब आउनै पर्छ साउन्ड है, ल कुन चाहिँ के होला त, अब के होला त, अब के हुने बेलामा छ हौ, अब चाहिँ अब के होला हौ, के होला के होला के होला हौ, के होला के होला के होला के हुने बेलामा छ त आज, नयाँ एनाउन्समेन्ट, नसोचेको कुरा, कहिले नसोचेको कुरा, सोच्नै नमिल्ने कुरा, कसरी भयो, ल हो र टाइपको कुरा, ओ माई गॉड, कुन चाहिँ टिम होला त गाइज, भन्न त ल गाइज, सेर हान्देऊ चारैतिर, सेर हान्देऊ सबले चारैतिर, कमन गाइज, सेर हान्देऊ म्याम फुली, कमन गाइज, सेर हान त सबले, ए फ्यु मोमेन्ट्स लेटर, कन्फ्युज भइरह होला है तिमीहरू, ल कसरी चाहिँ क्या, इम्पोसिबल इम्पोसिबल, यस्तो नै हुन्छ, यस्तो नै हुँदो रहेछ, ल जिन्दगीमा यो नै हुन्छ, इम्पोसिबलै भने इम्पोसिबल हो नि त यसके, तर पोसिबल भयो है, सबै कुराहरू पोसिबल बनाउनु पर्यो, बनाउनै पर्यो नि, कम्युनिटी अगाडि बढाउँछ नि हामीले, के हटाउनु पर्छ, एउटा हेट्रेड हटाउनु पर्छ, त्यो नेगेटिभ हटाउनलाई हामीले नहटाए, कसले हटाउँछ भने, लेट्स गो लेट्स गो, सारी नदेऊ न अहिले हो भन, म झ्याप्परी पनि हामी केटा हो, झ्याप्पै थियो, अनाउन्समेन्ट हान्यो, एनाउन्समेन्ट झ्याप्पै हान्दिउँ त अहिले नै, त्यति त टुकेर वाचिङ हान्दिउँ त, ल लगेडा लडेको छ, सबै कुरा एन्ड हियर, नो कन्ट्रोभर्सी, नथिङ होइन ब्रो, एभ्रिथिङ एन्ड्स, न्यू स्टार्ट, न्यू बिगिनिङ, न्यू स्टार्ट, कम्युनिटीको लागि पनि बवाल, सबको लागि बवाल, ल रिभिल हान्दे है, हान्देऊ खोइ केटा, ल बोलाऊ त पहिला, म्याम फुली, अब सबैलाई थाहा त भइसक्यो, सबलाई थाहा त भइसक्यो होइन, सबलाई थाहा त भइसक्यो होइन, अझै नि कन्फ्युज छन्, कन्फ्युज छन् धेरैजना छन्, अब हाइप ल्याउनु पऱ्यो नि त गाइज, अब जस्तै होइन ब्रो, Shocking news है ना? Shocking man, oh impossible, कसरी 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 हाउ टू के पुरै द लाइक्स पर गाइस, केही न भनि गर्न, म बीट सँग झ्याम्मा हानिछु ल ब्रो, हाम्रो एकजना फुल हुनु पर्यो क्या, फुल फुल हुनु पर्यो क्या ब्रो, पहिला आउँदैछ आउँदैछ आउँदैछ, आइसक्यो आइसक्यो, ल ल ल छिटो छिटो माइक, ल ल है त गाइस आइसक्यो, ल लेट्स अनाउन्समेन्ट हान्दियो ल्याउ, हेर त अब चाहिँ हेर केटा हो, यो नि त एभ्रिथिङ इन्स हियर हाउस, यो नि त अब हाम्रो हुन्छ यहाँनिर एक्सप्लेन गर्छ हाम्रो ब्रदरले कसरी भयो होइन, कसरी हाउ एन्ड द एन्ड लगेर सब्सक्राइब हान्छ, अब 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 हान्छु मैले कसरी कम्पिटेटिभ म्याम फुली ल ब्रदर, ल ब्रो भन्नु त ल तपाईँको पालो, अब त्यही हो अब पुरानो कुरा सबै थोक बिर्सेर होइन, अब यसकै यतिकै बसि नै रहेछ अहिले, कसैले ख्याइ खेलाए पनि छैन, एकदम पुरानो कुरालाई हामी पनि पछाडि नै छोडेर यसरी नै एसकेसँग नयाँ एकदम नयाँ बोन्ड बनाएर अगाडि बढ्न खोज्या हो, एसकेले पनि यसमा पोजिटिभ देखायो है, मेन कुरा हामीलाई त्यसमै खुसी लागेको छ, खुसी मेन मेन मेनै कुरा होइन, एसकेले पोजिटिभनेस यो कुरालाई पुटिङ अल थिङ्स ब्याक है, जुन यो अब नेगेटिभनेस थियो यो सबलाई हटाएर एउटा नयाँ तरिकाले सुरु गरौँ भन्यो, धेरै खुसी लाग्यो है, यसके वेलकम वेलकम टु अस, वेलकम टु द फ्यामिली, वेलकम टु द फ्यामिली, अब के हुन्छ रे केटा, अब ह्याकरेज हुन्छ, अब ह्याकरेज हुन्छ, अनि अरु के छ शब्दहरु, यो नि त गाइस ओपी लव्स फ्याम एभ्रीवन, लेट्स गो लेट्स गो लेट्स गो,
अब आउँछ नि त मजा यार, होइन गाइज? कङ्ग्रेट्स, थ्याङ्क यू सो मच यार, थ्याङ्क यू सो मच एभ्री वान, थ्याङ्क यू सो मच यर फर यर लभली सपोर्ट इच एन्ड एभ्री वान अफ यु है, मेरो भ्युवर्सहरू, एसके फ्याम, थ्याङ्क यू सो मच एभ्री वान, होइन? यत्रो जर्नीमा नि मेरो अप एन्ड डाउन्स हुँदा पनि तपाईँहरूले यति हेल्प गरिदिनु भयो, एन्ड अब एकदम खुसी लाग्छ क्या मलाई, होइन? यो कुराले गर्दा चाहिँ अब धेरै कुराहरू अब हुनेवाला पनि छ, राइभल्स मेरै हो अब, होइन त? अब यही हो, सबै कुराहरू इन्ड भइसकेको छ है, अब नयाँ स्टार्ट हुन्छ, अब कम्पिटेटिभ त त्यही हो गाइज, टाउको उडाइदिन्छु अब सबको मैले, अब ग्राइन्ड पुगेको छैन, अब मैले कति पछि फेरि एल्गाटोबाट खेल्दा चाहिँ मेरो गेम फिक्स बिग्रिन्छ, एयरफोनबाट खेल्दा त केटाहरूलाई थाहा भयो होला है गेम है, हल्का होइन थाहा हुन्छ, तर एल्गाटोबाट ग्राइन्ड हान्नु पनि हुन्छ मैले अलिकति, किन भन्दाखेरि हेभी छ, बुझिदिनु होला, अब आउँछ नि त मजा, अब ओपी मजा अब आउँछ नि त, अब यो हो नि त अब, होइन? ल गाइज, माया देखाइदिउँ, न्यू स्टार्ट हो, सपोर्ट देखाइदिउँ, अब सबै कुराहरू, आई विल एन्ड एभ्रिथिङ, यतै होइन? त्यही हो गाइज, गेम छ होला कि तिमीहरूको, अब गेम छ गाइज, गेम छ, गेम छ, म निस्केको एकछिन, म तिमीसँग गेम सकेपछि कुरा गर्छु, हो 9 बजे आइट बसेर के, ठिकै छ ठिकै छ, को सक हुनुभयो त सब्सक्राइब त बन्दै छ भने जस्तो गाइज, कम अन पुऱ्याइदिउँ, 101 के सब्सक्राइब पुग्न जब 30 सब्सक्राइबर छ, 30 30 सब्सक्राइबर मात्र भएको छ अब, ओन्ली 30 सब्सक्राइबर छ, 30 सब्सक्राइबर पुगेपछि म बुम्बा हान्छु यो म्याम, ओए आईडी पासवर्ड आयो है, ल ल ल, ठिक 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 ठिक, अब गेम पनि हुँदो रहेछ केटाहरू, होइन? नर्मल स्क्रिम्स होला यो त अहिलेको, अब बिग बिग स्क्रिम्स, ठुलो स्क्रिम्स पनि हामी खेल्नु आराम छ, त्यसपछि के हुन्छ केटा भन त, पछि एकरेज हुन्छ नि, नर्भस नहो है केटाहरू, अहिले को कोलाई सक भयो त, ए यस्तो गरेको इमोजी हाल्यो नि त हौ, ल ल हाउ हाउ म्यान, कसरी भयो रे, कसरी कसरी, वान इटर्निटी लेटर, ल अब नाम नेम चेन्ज गरिदिन्छु म, वेट नेम इज अलरेडी टेकन होला होइन, होइन फिक्स हो नि त्यो त, ए होइन यार, ल नाइस, कसले पनि हाल्छ, कसले सोचेकै थिएन होला के हाल्छ, कहिले सोचेकै थिएन होला के हाल्छ, होइन? कसले सोचा थियो, लास्ट किन बाबा, लास्ट किन बाबा, ओपिन जस्तै